हजुर दर्शकबिन, जय मसी। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गुड न्युज टिभी। म प्रेम जयरू। इसाई केही व्यक्तिहरूलाई धर्म प्रचारको आरोपमा उहाँहरूलाई चाहिँ अहिले जेलमा हालिएको छ र उहाँहरू विदेशी दुईजना र नेपाली तिनजना गरी पाँचजनालाई जेलमा अहिले राखिएको छ, त्यो आरोप लगाइएको छ। यो विषयमा के भन्नुहुन्छ त हाम्रो अधिवक्ता हुनुहुन्छ बुद्ध घिसिङ, उहाँलाई म यो विषयमा केही कुरा नि हामी सुन्नेछौँ। यो जुन अहिले क्रिश्चियनहरूलाई चाहिँ धर्म प्रचारको आरोपमा जेल हालिरहेको छ, यसमा यसको विषयमा तपाईँ के भन्नुहुन्छ? मैले पनि हिजो मात्र फोन आयो कि दाङको घोराईमा चाहिँ डोको भन्ने होटलबाट चाहिँ दुईवटा विदेशी सहित पाँचजना चाहिँ धर्म प्रचारकहरू पक्राउ पऱ्यो भनेर। अनि यो सुन्दाखेरि चाहिँ अहिले कस्तो लाग्छ भन्दाखेरि नेपाली भन्न नै लाज लाग्छ। यो देशको नागरिक हो, यो देशको चाहिँ एउटा भनौँ न जनता हो भन्नाले एकदमै लाजमर्दो। अहिलेको 21औँ शताब्दीमा आएर धर्मको नाममा एउटा हामी चाहिँ एउटा अल्पसङ्ख्यक जाति अल्पसङ्ख्यक समुदायलाई यसरी दमन गर्ने, यसरी धरपकड गर्ने होइन, यो एकदमै अमानवीय गैर कानुनी त त्यसै पनि छँदैछ। एउटा मानवको एउटा अस्मिता एउटा मानवीय नात्रमा गर्न नहुने काम हो। धर्म प्रचार जुन आरोप छ उहाँहरूको त्यो एकदमै गलत छ, एकदम गैर कानुनी छ। किनभने अहिले हिजो हामीले समाचारहरू हेऱ्यौँ र समाचार हेर्दाखेरि उहाँले अहिलेको फौजदारी अपराध संहिता 2074 158 कोट गर्नुभएको रहेछ त्यहाँको एसपीले। तर त्यहाँको दफाले के भन्छ, कसैले कसैको धर्म परिवर्तन गराउन गर्नु हुँदैन, त्यो कुरो उद्योग गर्नु हुँदैन भन्छ। धर्म परिवर्तन गराउन कसले गराएको छ? धर्म परिवर्तन गराएको होइन, त्यो त आफ्नो एउटा होटलमा गएर आफ्नो निजी ठाउँमा गएर देश चाहिँ यो धर्मनिरपेक्ष राष्ट्र भइसकेको अवस्थामा धर्म भनेको एकदमै निजी मामला हो। त्यो निजी मामलामा प्रवेश गर्ने प्रहरीलाई अधिकार छैन। अनि हाम्रो कानुनले के भन्छ भन्दाखेरि कसैले कसैको धर्ममा खलल पर्ने गरी त्यस्तो धर्म प्रचार प्रसार गर्नु हुँदैन। प्रचार पनि गर्न पाउँछ हामीले, तर त्यो धर्मले हामीले के गर्नु पऱ्यो, त्यो प्रचारले अरूको धर्म असर गर्नु भएन, अरूको धर्ममा खलल गर्नु भएन, डिस्टर्बेन्स गर्नु भएन। अस्ति चाहिँ के अरे क्रिस्चियनहरूले एलम्बर पार्टी प्यालेसमा चाहिँ के अरे कार्यक्रम चलाउँछु भन्दाखेरि त्यहाँ दुई चारजना चाहिँ उरन्ठेला केटाहरू आएर यहाँ कार्यक्रम गर्न दिँदैनौँ भने अरे, त्यो चाहिँ हाम्रो धर्ममा हाम्रो आस्थामा त्यो खलल पार्ने हो नि त। अनि यति बेला चाहिँ प्रहरी प्रशासन कहाँ गयो? त्यसले रोक्नु पर्दैन, त्यसको जिम्मेवारी होइन। नेपालको संविधानले हरेक मानिसले धर्ममा आस्था राख्ने मानिसलाई आफ्नो धर्म मान्न पाउने, आफ्नो धर्म परिवर्तन गर्न पाउने, आफ्नो धर्म अभ्यास गर्न पाउने, यत्रो फन्डामेन्टल राइट मौलिक अधिकार प्रदान गरेको छ। अनि यो मौलिक अधिकारलाई मिच्नलाई एउटा एसपीलाई अधिकार हुन्छ? त्यो भएर यो संविधान मिचेको कानुनको दायराभन्दा माथि गएर यसरी एउटा निर्दोष मानिसलाई धर्मगुरुलाई धरपकड गरेको, थुनेको, डर धाक धम्की दिएको, यस्तोमा यसलाई विभागीय कारवाही गर्नुपर्छ। यसले चाहिँ भोलिको दिनमा माइनोरिटी राइट के अरे यो कम्युनिटीहरूको अल्पसङ्ख्यक समुदायहरूले यहाँ केही पनि बोल्न नहुने, उसले मात्र बोल्न पाउने, अरूले बोल्न नपाउने, मेरो आवाज छैन। कमल थापाले राष्ट्रव्यापी रूपमा चाहिँ के अरे धर्म हिन्दू धर्म बचाउ अभियान गरिरहेको छ, कहाँ छ सरकार, कहाँ छ त्यो एसपी? उसले कारवाही गर्नु पर्दैन? हिन्दू धर्म जोगाउँ, हिन्दू धर्म फर्काउँ भने त्यो त अभियान नै पूर्व पश्चिम महाकालदेखि अभियान नै चलाइरहने बेलामा उसले कारवाही नगर्ने। अनि मैले बाइबल बोक्यो भन्नेमा मलाई कारवाही गर्ने? क्रिस्चियन बाइबल नबोक्यो के बोक्छ? गीता बोक्छ, कुरान बोक्छ? मैले त बाइबल नै बोक्नु भयो, म क्रिस्चियन हो, मैले बाइबल नै बोक्नु हो। बाइबलमा मेरो साथ के हुनसक्छ? अहिले पनि मेरो ब्याग ल्यापटप हेऱ्यो भने प्रहरीले बाइबल नै पाउँछन्। अनि बाइबल बोक्यो भने मैले धर्म प्रचार गरेँ भने धर्म प्रचार गर्ने मेरो नैसर्गिक अधिकार नै भयो त, कानुनले दिएको हो। तर मैले धर्म प्रचार गर्दाखेरि अरूलाई जबरजस्ती गर्न पाउनु भएन, मैले प्रचार गर्दाखेरि अरूको धर्म खलाल हुने भएन, त्यो एसपीले बताऊ न कसको धर्म खलाल भयो, उसको धर्म त खलाल भयो कि? दानको कुन चाहिँ वासीको चाहिँ त्यहाँ धर्म खलाल भयो, आस्थामा खलाल भयो, त्यो प्रमाणित गर्नु पऱ्यो। त्यही पनि के आज मैले इमिग्रेसनमा गएर बुझेँ,
के भनेर रहेछ भन्दाखेरि त्यो चाहिँ हेलो सरकार जो अहिले प्रधानमन्त्रीको कार्यालयमा एउटा हेलो सरकार भन्ने एउटा सेक्सन राखेको छ, त्यहाँ कुनै एकजनाले ट्विट गरेर भनेर रहेछ दाङमा चाहिँ विदेशी सहित गएर धर्म प्रचार हुँदैछ। एउटा धर्म प्रचारले अरूको धर्म असर गर्यो भने पो त्यो गएर काम चाहिँ थुन्नुपर्छ, त्यो म मान्छु। कसैले चाहे क्रिस्चियनले होस् चाहे बुद्धिस्ट चाहे हिन्दू, कसैले आफ्नो धर्म प्रचार गर्दा आफ्नो आस्था चाहिँ प्रचार गर्दाखेरि कुनै दोस्रो अथवा तेस्रो धर्महरूको आस्थामा उसको संस्कृतिमा खलल पार्यो भने, पार्ने सम्भावना देख्यो भने त्यस्तो कुरालाई गैर कानुनी मान्नुपर्छ, त्यस्तो कुरालाई रोक्ने काम छेक्ने काम गर्नुपर्छ है। यो यो नेपालमा मात्र होइन, विदेशी मुलुक पनि त्यस्तै छन्, अमेरिका पनि छन्, उसमा के अरे तपाईँले बेलायत पनि हेर्न सक्नुहुन्छ, अस्ट्रेलियामा जहाँ पनि हेर्छ कि त्यहाँ एउटा व्यक्तिले प्रचार गर्दाखेरि कुनै दोस्रो व्यक्तिको आस्थामा खलल भयो कि भएन, उसलाई बाधा पुग्यो कि पुगेन, त्यो हेरेर त्यहाँ कारवाही हुन्छ। तर यहाँ त के भयो भन्दाखेरि कानुनै नबुझ, एसपी जस्तो त्यत्रो लेभलको बस्ने मान्छेले कानुनै नबुझिकन चाहिँ के अरे थुन्ने, कानुनै नबुझिकन चाहिँ धरपकड गर्ने, सोझो देखि यसले बोलेन, यसले प्रतिकार गर्दैन भन्नेमा यसले मार्ने, यसले थुन्ने, यस्तो गर्न पाइन्छ नेपालको कानुन? त्यो गर्न पाइँदैन, धर्म प्रचार गर्न पाउँछ तर बाई फोर्स जबरजस्ती कर काममा उसले परिवर्तन गराउन पाउँदैन, त्यो गैर कानुन हो। र प्रचार गर्दाखेरि अरूको मन्दिर अगाडि गएर गर्नु भएन, अरूको घर घरमा गएर गर्नु भएन, अरूको चाहिँ के अरे मस्जिदमा गएर गर्नु भएन। यहाँ जस्तो उदाहरणलाई एउटा उदाहरण दिन्छु तपाईँलाई, चाहिँ अब यहाँ पशुपति जात्रा भइरहेछ, त्यति बेला कुनै एउटा क्रिस्चियन चाहिँ पर्चा बोकेर बाइबल बोकेर त्यो अर्काको त्यहाँ के अरे धार्मिक पर्व हुने बेलामा त्यहाँ गएर प्रचार गर्यो भने त्यो गैर कानुन हो, त्यसले थुन्नुपर्छ, त्यसले रोक्नुपर्छ। तर आफ्नो कोठामा बसिरहेको अवस्थामा, आफ्नो चर्चमा प्रचार गरिएको अवस्थामा त्यसले धर्म प्रचार गर्यो भने थुन्नु एकदम गैर कानुनी हो। र त्यो एसपी जो उहाँ हुनुहुन्छ, उहाँले जुन कदम चाल्नु भएको छ, किनभने उहाँ नै त्यहाँ एकदम रिस्पोन्सिबल पर्सन, उहाँ नै भयो कार्यकाल त्यहाँको चाहिँ कार्यालय प्रमुख भएको हुनाले उहाँ त्यसको रिस्पोन्सिबिलिटी उहाँले लिनुपर्छ। उहाँ सोच्नु होला हामी यो अहिले रेमेडी खोज्दैछौँ, हामी यसको हामी यो कानुनी उपचार खोज्दैछौँ, यदि यो देशले यो देशका सरकारले यो देशका न्यायालयले यदि हामीलाई न्याय नदिएमा हामी यो भनौँ यो न्याय पाउन हामी असफल भएमा हामी अन्तर्राष्ट्रिय रूपमा पनि हामी यसलाई हामी कदम चाल्न सक्छौँ अन्तर्राष्ट्रिय, किनभने नेपाल चाहिँ अन्तर्राष्ट्रिय कानुनको पक्ष राष्ट्र हुन्, यो आइसिसिपिआर यो इन्टरनेसनल कन्भेन्सन यो सिभिल एन्ड पोलिटिकल राइट्सको नेपाल चाहिँ एउटा पक्ष राष्ट्र हो। त्यहाँ के भन्छ त्यहाँको धारा 18 हरेक नागरिकलाई आफ्नो धर्म आस्था राख्ने, आफ्नो धर्म छान्न पाउने, मान्न पाउने, अभ्यास गर्न पाउने, सार्वजनिक रूपमा निजी रूपमा शिक्षा दिन पाउने, परित्याग गर्न पाउने, परिवर्तन हरेक चाहिँ के अरे व्यवस्था छ त त्यहाँ, त्यसलाई चाहिँ नेपालको पार्लिमेन्टले चाहिँ रेटिफाई गरिसकेको छ, त्यसलाई चाहिँ अनुमोदन गरिसकेको छ। अनि विदेशमा गएर म हरेक नागरिकलाई धार्मिक स्वतन्त्रता दिन्छु, धार्मिक स्वतन्त्र अधिकार दिन्छु भनेर साइन गरेर आउने, अनि अन्तर्राष्ट्रिय समुदायलाई ढाँट्ने छल्ने, अनि यहाँ आएर हामीले थुन्ने, यस्तो गर्न पाइन्छ? यो एकदम गैर कानुन हो। त्यो पुलिसको स्टेप, त्यो प्रहरीको स्टेप छ, त्यो स्टेप एकदमै गलत छ, गैर कानुनी छ, किनकि उहाँले प्रमाणित गर्नुपर्छ भोलिको दिनमा यसले धर्म परिवर्तन गराएकै हो, त्यो मान्छे उहाँले खडा गर्नुपर्छ। र यो यिनीहरूले प्रचार गरिरहँदाखेरि अर्को धर्मको आस्था एकदम चरम चाहिँ के खलल भएको बाधा पुगेको हो, त्यो उहाँले खडा गर्नुपर्छ। यदि खडा गर्नु भएन भने उहाँ गलत काम गर्दै हुन्छ। त्यो भएर यस्तो यो समयमा हामीले कानुनी उपचार पनि के अरे हामीले खोज्नुपर्छ। र यसको म यही तपाईँको यो मिडिया मार्फत म भन्न चाहन्छु कि उहाँले यो गलत काम गर्नुभएको कारणले उहाँलाई तत्काल उहाँले रिहा गर्नुपर्छ। जो व्यक्तिहरू अहिले थुनामा हुनुहुन्छ, तपाईँ एउटा अधिवक्ता भएको हैसियतले यहाँको पहल चाहिँ कस्तो रहनुहुन्छ? अब उहाँलाई अहिले हाम्रो मानिसहरूले जसरी पक्राउ परेको छ र पक्राउ परिसकेपछि उहाँले कानुनको दायरामा ल्याउने कोसिस गर्नुभएको छ, र अबको आज यदि म्याद थपिएको रहेछ भने आजैबाट मुद्दा प्रक्रियामा जान्छ, प्रवेश गरिसकेको छ। प्रक्रियामा प्रवेश गरेको कारणले हामी पनि कानुनी दायराभित्र नै हामीले बहस प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कारण अबको दिनमा हामी एउटा एडभोकेट फर द नेसन भन्ने हाम्रो संस्था पनि छ, जसले अल्पसङ्ख्यक समुदायहरूको अधिकारको लागि उसले वकालत गर्दै आएको छ, र हामीले पनि यी समुदाय हाम्रो समुदाय अत्यन्तै पीडित भएको, अत्यन्तै चाहिँ भनौँ न अल्पसङ्ख्यक भएर भन्नु राष्ट्रको दोस्रो नागरिक जस्तो भएर जिउनुपर्ने अवस्था रहेको कारणले हामी कानुनअनुसार नेपालको संविधान
अन्तर्राष्ट्रिय कानुनको व्यवस्थाहरू र अहिलेकै जुन कानुन अन्तर्गत उहाँहरूले मुद्दा चलाइएको छ, चलाउने कोसिस गरिएको छ, त्यो कानुन अन्तर्गत नै रहेर हामी हाम्रा मानिसहरू निर्दोष हुन् भन्ने कुरा हामी साबित गर्छौँ। हाम्रो मानिसले कानुन बमोजिम न्याय पाउँछ, प्रहरीबाट न्यायको आशा गर्न सकिँदैन, किनकि हामी देख्छौँ धेरै पत्र पत्रमा आइसकेको छ, धेरै समाचारहरू छ, कति चाहिँ भनौँ निर्मल हत्याकाण्डहरू अहिलेसम्म पत्ता लगाउन सकेको छैन, देशमा ठुला ठुला चाहिँ तस्करीहरू भएको छ, सुन तस्करी भएको छ, त्यसलाई सम्हाल्न सकेको छैन, होइन। अनि यहाँ के छ भन्दाखेरि प्रहरीले होइन हामी सोझा साझा देख्यो भने पक्राउ गरिहाल्ने, तर हाम्रो आशा के छ भने हामीसँग न्यायालय छ, हामीसँग कानुन छ, कानुनको यसको सही व्याख्या हुनुपर्छ, कानुनले यो केसलाई यो मुद्दालाई सही सम्बोधन गर्नेछ गर्नुपर्छ, र त्यसको लागि अब हाम्रो टिमले उहाँहरूको पक्षमा हामी बहस बाहिर गर्नेछौँ। हामी त्यस्तो कानुनभन्दा बाहिर गएर होइन संविधानभन्दा बाहिर गएर हाम्रो कुनै किसिमको स्टेप रहने छैन, यो कानुनभित्र, किन हाम्रो अहिलेको कानुनले हामीले प्रशस्त आफ्नो धर्मको आफ्नो आस्थाको प्रचार प्रसार गर्न पाउने मान्न पाउने अभ्यास गर्न पाउने प्रशस्त मार्ग दिएको छ। यो चाहिँ प्रहरीले नबुझेर अथवा बुझेर पनि बुझ पचाएर उहाँले यसरी हामीलाई के एकदमै यो भनौँ यो पूर्वाग्रही ढङ्गबाट बायोस भएर यसलाई थुन्नुपर्छ भन्ने उहाँले कस्तो हुन्छ भने कम्तीमा यसलाई 25 दिन चाहिँ थुनेरै छर्छु, यसलाई तहलाएर छर्छु भन्ने मानसिकताबाट उहाँ गुज्रिरहनु भएको छ है। त्यो कारणले उहाँले थुन्नु होला, 20-25 दिन उहाँले थुन्नु होला, तर त्यसपछि हामी अदालतमा पेस हुनेछ र त्यसपछि हाम्रो मानिसहरू निस्किनेछ र हामी आज हामी आशा गरौँ कि त्योभन्दा 25 दिनभन्दा अगाडि नै उहाँहरूको रिहाई हुनेछ र हामी साँच्चै यो देशबाट हामी न्यायको अपेक्षा गरिरहेका छौँ। हुन्छ, धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र यो महत्त्वपूर्ण भनाइको लागि। धेरै धन्यवाद छ। Please don't forget to like and subscribe our channel.